नमस्ते फेरि पनि एउटा नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत गर्दै विद्यार्थी भाइ बहिनी तथा शिक्षक साथीहरूका साथीहरू आज क्लास विशेष गरी हामी लिनियर प्रोग्रामिङ भन्ने स्कुल लेभलमा हामी एउटा म्याथमेटिक्ससम्म पढ्छौँ र त्यो सम्बन्धी म्याक्सिमाइज सम्बन्धी एउटा चाहिँ क्वेसन रहेको छ साथीहरू त्यसलाई भिजुलेन्स तरिकाले म चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु साथीहरू हामी ढिलो नगरी क्लासतिर प्रवेश गर्न चाहन्छौँ र सर्वप्रथम के गर्ने त भनेपछि साथीहरू हामीले जियो जेब्रालाई ओपन गर्नुपर्ने हुन्छ त्यसको लागि यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ साथीहरू मैले डबल क्लिक गरेँ साथीहरू है यसमा म्याक्सिमाइजमा के छ भने चाहिँ साथीहरू हामीले म्याक्सिमाइज जेड इक्स टू फोर एक्स प्लस थ्री वाइ र सब्जेक्ट टू टु एक्स प्लस less इज लेसदेन इक्क टू लेसदेन टू टेन र एक्स प्लस वाइ इज लेसद टू सिक्स एन्ड एक्स इज ग्रेटर द जेरो र वाइ इज ग्रेटर देन जेरो भन्ने छ साथीहरू यसलाई अब हामीले कसरी भिजुलाइज तरिकाले चाहिँ युज जीव एउटाबाट गर्छौँ भन्ने कुरा आजको क्लासमा रहेको छ साथीहरू अब के गर्ने त भनेपछि साथीहरू एट फर्स्ट हामीले यसलाई मेक्स यसमा चाहिँ गर, क्लिक गरिदि पर्ने हुन्छ यहाँनिर म्याक्स चाहिँ क्लिक पर्ने हुन्छ साथीहरू यसपछि के गर्ने त भनेपछि साथीहरू अब हामीले सिधै केमा जाने त यो ग्राफलाई मैले चाहिँ अलिकता यतातिर लिएँ साथीहरू तलतिर लिएँ अब त्यसपछि हामीले इनपुटमा जानुपर्ने हुन्छ साथीहरू है इनपुटमा जाने त्यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ साथीहरू हेर्नु होला मैले 2x हाम्रो के छ इक्वेसन के छ एउटा 2x अ त्यसपछि 2x एक्स प्लस वाइ छ है साथीहरू मैले स्पेस लिए इक्वस टु अनि 10 है लिए मैले यो हाम्रो इक्वेसन आको अवस्था छ साथीहरू यसलाई मैले के गरे त इन्टर गरे है साथीहरू यो हाम्रो आइसकेको अवस्था छ हेर्नु होला मैले यो चाहिँ यसरी लिएँ है साथीहरू मैले हेर्नु होला यसले मैले लिएँ अब के गर्ने त भनेपछि साथीहरू यो दुईवटा पोइन्ट जहाँनिर इन्टरसेक्ट एक्स र वाइएसिसमा इन्टरसेक्ट भएको छ त्यसलाई अब हामीले इन्टरसेक्ट गर्छौँ साथीहरू त्यसको लागि हामीले सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ यहाँनिर यहाँ इन्टरसेक्ट अप्सन छ साथीहरू ओके गर्ने र तपाईँले यहाँनिर इन्टरसेक्ट गरिदिनु पर्ने हुन्छ अर्कोतिर तपाईँको यहाँनिर गरिदिनुपर्ने हुन्छ है इन्टरसेक्ट जहाँ छ त्यहाँ गरिदिनु गरिदिनुपर्ने हुन्छ यो हामीले गऱ्यौँ साथीहरू त्यसपछि अर्को चाहिँ अब हामीले के कहाँ गर्नुपऱ्यो त चाहिँ साथीहरू यसमा गरिदिनु पर्ने हुन्छ हेर्नु होला यसमा हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ यो हाम्रो सी पोइन्ट नभएर यसलाई हामीले के गर्नु छौँ जेरो कमा जेरो राख्छौँ साथीहरू रिनियममा गर्ने त्यसको लागि राइट क्लिक गरेर तपाईँले रिनियममा जानुपर्ने हुन्छ अब यसलाई हामीले क्यापिटल ओ बनाउनु पर्ने हुन्छ है र ओके गर्नुपर्ने हुन्छ यो गरिएको अवस्था छ साथीहरू यो गरिसकेपछि अब के गर्ने त साथीहरू अब यसलाई ओएबीलाई अब हामीले पोलिगन गर्नुपर्ने हुन्छ साथीहरू म पोलिगनमा गएँ यहाँनिर अनि त्यसपछि फर्स्ट अप्सन आयो साथीहरू र अब हामीले ओमा क्लिक गर्ने एमा क्लिक गर्ने साथीहरू त्यसपछि बीमा क्लिक गर्ने र त्यसपछि ओमा गर्ने है साथीहरू मैले यहाँ गरेँ त्यसपछि फेरि मुक्टुरमै जाने साथीहरू अब हेर्नु होला यो बीलाई पनि बाहिर लगेँ साथीहरू यसलाई पनि मैले बाहिर लगेँ यसलाई पनि बाहिर लगेँ अब यसलाई रिमुभ गर्नुपर्ने हुन्छ त्यसको लागि यसमा गएर राइट क्लिक गर्नुपर्ने हुन्छ गर गर र यहाँ सोलेबल भन्ने छ साथीहरू ओके गरिदिनु भने यो हट्छ त्यसै गरी सेम प्रोसेस यहाँ पनि गर्ने यो पनि त्यही गर्ने साथीहरू यता पनि त्यही गर्नु होला यो पनि सोलेबल गर्दा हट्छ साथीहरू यो गरिसकेपछि अर्को इक्वेसन फेरि छ साथीहरू हामीले इनपुट पनि जानुपर्ने हुन्छ ओके गर्ने हामीले इनपुटमा जानुपर्ने हुन्छ के छ त फरम अर्को इक्वेसन भने चाहिँ हाम्रो एक्स हेर्नु होला साथीहरू स्पेस दिने एक्स अनि त्यसपछि प्लस अनि वाइ है साथीहरू स्पेस दिने त्यसपछि सिक्स हाम्रो यो हाम्रो इक्वस टू गर्नु पर्यो नि त साथीहरू एक्स प्लस वाइ इक्वल्स टू हेर्नु होला साथीहरू स्पेस दिएर गर्ने इक्वस टू सिक्स गर्ने टाइप गर्ने है इक्वस टू अब यसलाई हामीले इन्टर गर्छौँ साथीहरू यो पनि हाम्रो गरिएको अवस्था छ अब हेर्नु होला साथीहरू अब के गर्ने त भन्दाखेरि यो दुइटै लाइनलाई अब हामीले के गर्नु पऱ्यो त पहिला यो लाइनलाई हामी कलर गर्छौँ मैले यसमा गएर ओके गरेँ यहाँनिर हेर्नु होला साथीहरू यो लाइनलाई मैले कलर यसले गरेँ र अर्को लाइनलाई पनि फेरि मैले यो यसमा लाइनमा ओके गर्छु हेर्नु होला साथीहरू यहाँनिर गएर ओके गरेँ मैले यो लाइनलाई पनि मैले के गर्छु त कलर गर्छु साथीहरू है मैले यो कलरलाई रेडले गरेँ होला अथवा यसले गरेँ मैले साथीहरू र बाहिर गएर ओके गरेँ अब हेर्नु होला जुन यहाँपट्टि दुईवटा लाइन छ साथीहरू इन्टरसेक्ट भएको छ नि साथीहरू अब जुन लाइन यहाँ इन्टरसेक्ट भएको छ अब यो लाइनलाई हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ यहाँबाट दुईवटा पोइन्ट छ साथीहरू यो पोइन्टलाई पनि हामीले इन्टरसेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर दुईवटा काट्या छ नि साथीहरू त्यसलाई अब सेकेन्ड अप्सनमा जाने साथीहरू होला अब हामीले अनि त्यहाँबाट इन्टरसेक्ट यहाँ छ साथीहरू त्यसपछि अब हामीले यहाँनिर गर्नुपर्ने हुन्छ पहिला यहाँनिर इन्टरसेक्ट भएको छ साथीहरू यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ त्यसपछि अर्को यहाँनिर छ नि साथीहरू यहाँनिर ओके गरिदिनु पर्ने हुन्छ यसमा गर्ने अब त्यसपछि फेरि यहाँनिर अर्को पोइन्ट छ नि साथीहरू यसो पनि ओके गरिदिनु पर्ने हुन्छ र अब हामीले हामीले केमा जानु पऱ्यो त मुकुटमै जानुपर्ने हुन्छ साथीहरू त्यसपछि अब, अब के गर्ने त भनेपछि साथीहरू अब हामीले अब हामीले के गर्नु पऱ्यो त ओए ओएबीलाई पनि हामीले के गर्नु डीलाई पनि के गर्नु पऱ्यो पोलिकन गर्नुपर्ने हुन्छ त्यसको लागि अब यहाँनिर जानुपर्ने हुन्छ साथीहरू टुलसुकुर तल अनि त्यहाँ पोलिकन भन्ने छ ओके गर्नुपर्ने हुन्छ साथीहरू त्यसपछि अब हामीले ओ ए ओ सी अनि डी र त्यसपछि ओमा हामीले यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ पोलिकन गर्नुपर्ने हुन्छ साथीहरू अब यहाँनिर तपाईँले देखिसक्नु होला यसलाई बाहिर लगेर तपाईँले यसलाई पनि के गर्नु सक्नुहुन्छ हटाउन सक्नुहुन्छ साथीहरू यसरी यसलाई पनि त्यही गर्न सक्नुहुन्छ तपाईँले राइट क्लिक गर्ने साथीहरू सो लेबल गर्दा यो हट्छ साथीहरू यसलाई पनि त्यही गर्नुहोला साथीहरू यसलाई पनि राइट क्लिक गर्ने र सो लेबल गर्नु होला यो पनि हट्छ साथीहरू अब हामीले यसलाई मिलाउनु पऱ्यो साथीहरू है यसलाई ओलाई मैले बाहिर लिएँ यो बीलाई मैले अलिकति तल राखेँ साथीहरू अब यो भइसक्यो छ अब यो सीलाई मैले अलिकति बाहिर लिएँ साथीहरू यहाँनिर राखेँ अब हेर्नु होला अब के गर्ने त भनेपछि साथीहरू अब हामीले के गर्ने त भन्दाखेरि या चाहिं, चाहिं अब हामीले फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ इनपुटमा गएर होइन सर त्यो गर्नुपर्ने हुन्छ साथीहरू त्यही भएर यहाँ जानुपर्ने हुन्छ त्यहाँ के गर्ने त भन्दाखेरि साथीहरू अब हाम्रो अगाडि चाहिँ मेक्सिम चाहिँ हामीले के थियो भन्दा जेड थियो नि साथीहरू त्यही भएर अब जेड हामीले सी जेड र सी इ र यहाँ बी यो छ नि यो भित्र पर्ने हाम्रो यसको हामीले तिनटैको सी इ र बीको हामीले के निकाल्नुपर्ने हुन्छ म्याक्सिमम् निकाल्नु पर्ने भएकोले हामीले त्यसमा जानुपर्ने हुन्छ त्यसको लागि मैले क्यापिटल जेड गरेँ साथीहरू त्यही भएर जेड किन गरेको भन्दाखेरि हाम्रो म्याक्सिमाइज जेड भएकोले त्यही गरेँ जेड सी गरेँ मैले हेर्नुलाई साथीहरू त्यसपछि इक्वस टू गरेँ जेड सी इक्वस टू अनि त्यसपछि अब के थियो त्यो हाम्रो भनेको थ्री एक्स प्ल फोर एक्स प्लस थ्री वाइ थियो त्यही भएर अब यसको के गर्ने हामीले फोरको स्टार राख्नु पऱ्यो साथीहरू स्टार गर्नलाई सिफ्ट प्रेस गरेर एट प्रेस गर्नुपर्ने हुन्छ अनि त्यसपछि एक्स स्मल त्यसपछि स्मल ब्राकेट गर्नुपर्ने हुन्छ स्मल ब्राकेट गरिसकेपछि अब हामीले क्यापिटल सी गर्नुपर्ने हुन्छ साथीहरू यहाँनिर मैले सी गरेँ त्यसपछि बाहिरपट्टि आएपछि तपाईँले हेर्नुहोला अनि स्पेस दिने त्यसपछि प्लस गर्नुपर्ने हुन्छ साथीहरू प्लस गर्ने त्यसपछि स्पेस दिने अनि थ्री टाइप गर्ने र स्टार गर्ने थ्री स्टार त्यसपछि वाइ गर्नुपर्ने हुन्छ साथीहरू है वाइ स्मल ब्र्याकेट त्यसपछि सी क्यापिटल सी गर्नुपर्ने हुन्छ यो आइसकेको अवस्था छ साथीहरू अब के गर्ने त यसलाई अब पहिला के गर्नु पऱ्यो पछि पनि लिनुपर्ने भएकोले यसलाई कपी गर्ने पहिला साथीहरू पहिला कपी गरेँ मैले कपी गरेपछि यसलाई के गर्ने कन्ट्रोल सी गर्ने साथीहरू है कन्ट्रोल सी गर्ने अनि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ इन्टर गर्नुपर्ने हुन्छ साथीहरू यो हाम्रो जेड आइसकेको अवस्था छ सिमिलरली अब हामीले यो यहाँ आइसकेको अवस्था छ भने चाहिँ अब के गर्नु पऱ्यो त कन्ट्रोल भी गर्नु पऱ्यो साथीहरू अघिको नि राख्छ अब अर्को हामीले सिमिलरली लगाउँछौँ साथी अब के चाहियो जेड अब, को अब को ते सी को ठाउँमा के राख्नु पऱ्यो साथीहरू अब हामीले यसको ठाउँमा बी राख्नुपर्ने हुन्छ क्यापिटल बी राखे त्यस्तै गरी सिमिलरली सी को ठाउँमा जहाँ जहाँ सी छ त्यसको ठाउँमा क्यापिटल बी राख्नुपर्ने हुन्छ साथीहरु हेर्नु होला क्यापिटल बी राखे मैले यहाँ पनि त्यसपछि यहाँ पनि सी छ साथीहरु त्यहाँ पनि हामीले क्यापिटल बी राखे मैले है सजिलो लागि मैले कपी गरेको अगाडि यो हेर्नु होला साथीहरु अब फेरि यसलाई पनि अब पहिला कपी गर्छौँ साथीहरू हामीले है कन्ट्रोल सी गर्नुहोला त्यसपछि यहाँनिर ओके गरिदिनु होला र इन्टर गरिदिनु होला साथीहरू यो पनि जेड बी पनि आइसकेको अवस्था छ फेरि सिमिलरली यसमा ओके गर्नु हुन्छ साथीहरू र त्यसपछि कन्ट्रोल भी गर्ने कन्ट्रोल भी गरेपछि अब ते फेरि अब हामी के राख्नुपर्ने हुन्छ जेड ई राख्नुपर्ने हुन्छ साथीहरू हामीले सिई र को हामीले यो पोइन्टलाई टेस्ट गर्नुपर्ने हुन्छ म्याक्सिमाइज निकाल्नुको लागि अब के गर्ने त ए बी भएको ठाउँमा अब हामीले क्यापिटल ई राख्नुपर्ने हुन्छ साथीहरू पहिला यसलाई गर्ने र क्यापिटल ई राख्नुपर्ने हुन्छ र बीलाई पनि त्यही राख्नुपर्ने हुन्छ साथीहरू यसलाई हामीले क्यापिटल ई राख्नुपर्ने हुन्छ त्यस्तै गरी वाई यसलाई पनि हामीले के राख्नुपर्ने हुन्छ क्यापिटल ई राख्नुपर्ने हुन्छ है जेटिक्ल्स टू फोर स्टार एक्सई प्लस थ्री स्टार वाइबी यो हाम्रो पनि आइसकेको अवस्था छ साथीहरू यसपछि यो आइसकेपछि अब हामीले यसलाई इन्टर गरिदिनु पर्ने हुन्छ साथीहरू होला अब जेड सीको भेल्यु कति आयो एटिन आएको छ जेडपीको भेल्यु कति आएको छ ट्वेन्टी आएको छ जेडईको भेल्यु चाहिँ कति आएछ ट्वेन्टी टू आएको छ अब यसमा यसमा म्याक्सिमम् भेल्यु चाहिँ कसको हुने भयो त भन्दाखेरि साथीहरू जेड ईको भेल्यु कति आएको छ ट्वेन्टी टू आएको छ त्यो त्यही भएर यो चाहिँ के हुन्छ म्याक्सिमम् चाहिँ भेल्यु हुन्छ साथीहरू हेर्नु होला सिई र हेर्नु होला है सर साथीहरू सिई र बी भनेपछि जेड सी जेड बी र जेड को भेल्यु सबभन्दा बढी कसको आएछ जेड ईको e आएछ है त्यही भएर ट्वेन्टी टू भयो त्यही भएकोले यसले यो चाहिँ के भयो म्याक्सिमम् भेल्यु भयो साथीहरू यसरी हामीले भिजुलाइज तरिकाले चाहिँ हेर्नु होला साथीहरू योले एरिया चाहिँ यो कभर गरेको छ साथीहरू यसरी हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्ने गरी चाहिँ हामी शिक्षक साथीहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ भन्दै यसबाट विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरूले पनि भरपूर रूपमा फाइदा लिनुहुनेछ भन्ने मैले आशा गरेको छु साथीहरू यदि मेरो यो भिडियो तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकनमा पनि क्लिक गरी गर्नुहुन पनि अनुरोध गर्दछु साथीहरू फेरि पनि यस्तै यस्तै नयाँ भिडियो मेरो हेर्नको लागि तपाईँले मलाई चाहिँ युट्युबमा गएर फलो गर्न सक्नुहुन्छ साथीहरू र मलाई फलो गर्नको लागि मेरो नाम चाहिँ युट्युबमा सर्च गर्न सक्नुहुन्छ भन्दै फेरि पनि नयाँ एपिसोडको साथमा उपस्थित हुने बाजासहित म बिदा हुन चाहन्छु